नमस्ते। एजिएम टेक्नोलोजीमा यहाँलाई हार्दिक स्वागत छ। एजिएम टेक्नोलोजीको साथमा छु म नवराज बुढा। एजिएम टेक्नोलोजीमा हामी विभिन्न खाले टेक्निकली भिडियोहरू चाहिँ तपाईहरुको माझमा लिएर आउने गर्छौं। यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको घन्टीमा पनि दबाउन चाहिँ नभुल्नुहोला। आजको भिडियोलाई चाहिँ तपाईको माझमा राख्नुभन्दा चाहिँ पहिले चाहिँ हाम्रो आग्रह चाहिँ स्वीकार गरिदिनु होला। हामीले चाहिँ तपाईको माझमा यस्तै खाली टेक्निकल भिडियोहरू चाहिँ लिएर चाहिँ आइरहन्छौं। त्यसको लागि पनि हाम्रो च्यानल कृपया एकपल्ट चाहिँ सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला। अब लागौं भिडियोमा। आज पनि म तपाईहरुको माझमा चाहिँ एउटा अनबक्सिङ भिडियो लिएर आइसकेको छु। यो चाहिँ दराजबाट आएको छ। दराजबाट चाहिँ हेर्नुस् आएको छ। यसको चाहिँ मेरो नाममा चाहिँ आइसकेको छ। यो सामान चाहिँ म तपाईलाई लास्टमा भन्नेछु। तपाईलाई म सरप्राइज चाहिँ म दिन चाहन्छु। लास्टमा म तपाईलाई देखाउने छु। यो बिल चाहिँ यसरी यति सेपली पठाएको छ। यहाँ चाहिँ यसरी बिल रहेको छ दराजको चाहिँ। यसरी चाहिँ यो आएको छ। यो चाहिँ बिल रहेको छ र योसँग चाहिँ हेर्नुस् तपाईले यो हेर्दा ठुलो देख्नुहुन्छ तर अति सेफ्टीका साथ दराजले चाहिँ मेरो नाममा चाहिँ पार्सल चाहिँ पठाएको छ। म यसरी अनबक्सिङ गर्छु। यसरी खोलेर हेर्नुस् त कति सेफ्टी छ। यो खालको रहेको छ। अब चाहिँ यहाँ यस्तो हेर्नु यो सामानको लागि यति सेफ्टी चाहिँ बनाएको छ। हामीले हेर्नुस् यो यसरी म खोल्छु। यो चाहिँ जुन मोबाइलको चाहिँ होल्डर रहेको छ। मोबाइल अड्डाउनलाई चाहिँ जुन एउटा स्ट्यान्ड चाहिँ यो खालको चाहिँ मसँग एउटा अर्को पनि छ। यो टेबलमा बसाल्न टक्क भिडियो बनाउन यसरी यसको लागि चाहिँ मैले अर्डर गरेको थिएँ। यो चाहिँ यसरी यहाँ बनाएर हामीले चाहिँ भिडियो चाहिँ यसरी हामीले बनाउन सक्छौं। मोबाइलमा टेबलमा बसालेर यसरी चाहिँ हामीले सेल्फी पनि खिच्न सक्छौं। यसरी आजको भिडियो तपाईहरुले कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। र भिडियोलाई मन पर्यो भने चाहिँ सब्स्क्राइब गर्नु होला र नजिकै रहेको घन्टी पनि दबाउन नभुल्नु होला। तपाईको दिन शुभ होस्। हवस् त। नमस्ते।